नमस्कार सबैजनालाई JobKunja.com को YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। सधैँ जस्तै म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि हजुरहरूले JobKunja.com को YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्स्क्राइब गरिदिनु होला। आज हामी कसरी Tally प्राइम एजुकेसन भर्जनलाई डाउनलोड र इन्स्टलेसन गर्छौं भनेर सिक्न गइरहेको छौं। हजुरहरूले कुनै पनि एउटा ब्राउजरबाट tallysolutions.com/download मा जान सक्नुहुनेछ। यसलाई इन्टर गर्न सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ मैले यहाँनिर ओपन गरेको Tally प्राइम यो चाहिँ रिलिज 2.1 हो, जुन चाहिँ आज हामी डाउनलोड र इन्स्टलेसन गर्ने छौं। यसलाई हजुरले यहाँनिर डाउनलोडको एउटा अप्सन दिएको छ, त्यो बटनमा क्लिक गर्न सक्नुहुनेछ। हजुरहरूको लेफ्ट साइडमा कर्नरमा चाहिँ हजुरहरूले एउटा सेटअप फाइल देख्न सक्नुहुनेछ। यो सेटअप फाइललाई हजुरहरूले डबल क्लिक गर्नुभयो भने हजुरहरूलाई चाहिँ इन्स्टलेसनको लागि एउटा सेटिङ दिएको हुन्छ, त्यसलाई चाहिँ यस अप्सन क्लिक गर्नु होला। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो Tally प्राइम सेटअप म्यानेजरमा चाहिँ Tally एप्लिकेसन टु म्यानेज भनेर यहाँनिर इन्स्टल न्यू भन्ने एउटा अप्सन दिएको छ। यसमा चाहिँ इन्टर गर्नुपर्ने हुनेछ। इन्स्टल एप्लिकेसनमा एप्लिकेसन हाम्रो Tally प्राइम भनेर देखाइएको छ, जुन चाहिँ रिलिज 2.1 भर्जनको हो र एप्लिकेसन पाथ चाहिँ हाम्रो यो सेभ चाहिँ कुन लोकेसनमा गएर चाहिँ हुन्छ भनेर चाहिँ देखाइएको छ। यदि हजुरहरूको डेस्कटपमा अथवा हजुरहरूले चाहिँ चलाइरहनु भएको चाहिँ Tally.ERP 9 हो भने चाहिँ हाम्रो यो जुन 3 वटा अप्सन छ यसमा चाहिँ यहाँनिर अपडेट भन्ने अप्सन आउँछ, जुन चाहिँ Tally.ERP 9 लाई नै हजुरहरूले Tally प्राइममा चाहिँ अपडेट गर्न सक्नुहुनेछ। अहिले मेरो डेस्कटपमा कुनै पनि Tally.ERP 9 नभएको हुँदा मेरो चाहिँ यहाँनिर इन्स्टल आइरहेको हो। हजुरहरूले यदि अपडेट गर्न चाहनुहुन्छ भने तपाईहरुको स्क्रिनमा अपडेट छ भने अपडेटलाई चाहिँ क्लिक गरिदिनु होला। अदरवाइज मोर एक्सनमा गएर हजुरहरूले चाहिँ इन्स्टल न्यू भनेर इन्स्टल गर्न सक्नुहुनेछ। हजुरहरूको Tally प्राइम सेटअप चाहिँ अहिले इन्स्टलेसन प्रोसेस चाहिँ भइरहेको छ। हाम्रो Tally प्राइम सेटअप अलरेडी भइसकेको छ, इन्स्टल भइसकेको छ। हजुरहरूले मेरो यहाँनिर फर्स्टमा पनि देख्न सक्नुहुनेछ, अथवा हजुरहरूले चाहिँ स्टार्ट Tally प्राइम भनेर यसलाई चाहिँ क्लिक पनि गर्न सक्नुहुनेछ। हाम्रो Tally प्राइम ओपन हुन एकैछिन टाइम लाग्छ। हजुरहरूले यदि Tally प्राइम चाहिँ भर्खरै मात्रै आफ्नो अफिसमा चाहिँ सेटअप गर्दै हुनुहुन्छ र पर्चेज गर्नुभएको छ भने पनि यसलाई चाहिँ एकचोटि हजुरहरूले अपडेट गर्नुभन्दा अगाडि चाहिँ एजुकेसन मोडमा चलाएर हेर्नु होला। किनभने Tally.ERP 9 लाई नै हजुरले डाइरेक्टली चाहिँ Tally प्राइममा अपडेट गर्दाखेरि यसमा केही कुराहरूको कन्फ्युजन भयो भने समस्या आउन सक्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ एजुकेसन मोडमा चलाउन सक्नुहुनेछ। जो हाम्रो स्टुडेन्ट्सहरू हुनुहुन्छ जसलाई चाहिँ Tally प्राइम कसरी चलाइँदो रहेछ भनेर सिक्नको लागि हजुरहरूले चाहिँ इन्स्टल गर्नुभएको हो भने हजुरहरूले चाहिँ एजुकेसन मोडबाट सबै कुराहरू सिक्न सक्नुहुनेछ। एजुकेसन मोडमा सबै कुरा जति पनि हाम्रो चाहिँ राखिएको छ त्यसमा चाहिँ हामीले डेटलाई चाहिँ केही पनि चेन्जेस गर्न मिल्दैन। जस्तो हाम्रो Tally.ERP 9 को एजुकेसन मोडमा पनि सिमिलर त्यही नै कुरा थियो भने अरु सबै कुराहरू हजुरले चलाउन र सिक्न सक्नुहुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर एउटा लाइसेन्सको चाहिँ बक्स दिएको छ, जसमा चाहिँ हामीलाई 4 वटा डिफरेन्ट अप्सन्सहरू प्रोभाइड गरिएको छ। हामीलाई यदि नयाँ एक्टिभेट गर्नु छ लाइसेन्स भने हामीले एक्टिभेट न्यू लाइसेन्समा क्लिक गरेर चाहिँ यसलाई गर्न सक्नुहुनेछ। हजुरहरूको यदि पहिला नै पर्चेज गरिएको चाहिँ Tally छ भने चाहिँ यसलाई चाहिँ हजुरले रिएक्टिभेट एक्जिस्टिङ लाइसेन्स गर्न सक्नुहुनेछ, अथवा युज लाइसेन्स फ्रम नेटवर्क पनि गर्न सक्नुहुनेछ। अहिले चाहिँ आज हामी कन्टिन्यू इन एजुकेसन मोडमा गर्न गइरहेको छौं, त्यही भएर मैले यसमा चाहिँ क्लिक गरेँ। हजुरहरूले देख्न सक्नुहुनेछ मेरो चाहिँ ड्याशबोर्डमा Tally प्राइम एजुकेसन मोड चाहिँ इन्स्टल भइसकेको छ। हजुरहरूलाई यदि कम्पनी कसरी क्रिएट गर्ने र Tally प्राइमसँग अझै पनि अरु भिडियोजहरू चाहिएको छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला, म पक्कै पनि बनाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि मेरो भिडियोबाट हजुरहरूले केही नलेज गेन गर्नुभयो, केही सिक्नुभयो भने प्लिज मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। हस्त, थ्यांक यू।